मात्र 17,500 रुपियाँमा 8 किलोको वासिङ मेसिन, त्यो पनि 5 वर्षको वारेन्टी भएको आउँछ भन्दाखेरिमा हजुरहरूलाई पत्यार नलाग्न सक्छ। गोगलाइट्स इलेक्ट्रोनिक्सले इन्डियन ब्रान्डको 8 किलोको सेमी अटोमेटिक वासिङ मेसिन हजुरहरूलाई अफर रेटमा लिएर आइसकेको छ। लिन चाहनुहुन्छ भने भट्टाभट अर्डर गर्न सक्नुहुन्छ है। वासिङ मेसिन देख्न सक्नुहुन्छ एकदमै राम्रो रहेको छ है। 8 किलोमा हजुरहरूले मिडियम साइजको ब्ल्याङ्केट समेत राखेर धुन सक्नुहुन्छ। यो चाहिँ सेमी अटोमेटिकमा हो, हजुरहरूले एकपट्टि धुने अर्कोपट्टि चाहिँ सुकाउने गर्न सक्नुहुन्छ है त। यतापट्टि कपडा हाल्ने, सर्फ हाल्ने, पानी हाल्ने, त्यसपछि हजुरको कपडा धुने र धोइसकेपछि ड्राई गर्नको लागि चाहिँ हजुरहरूले यतापट्टि सार्नुपर्ने हुन्छ। अब हजुरहरूलाई इनलेट आउटलेटको पाइप वासिङ मेसिनमै आएको हुन्छ है। यतातिरबाट पाइप जोड्न सक्नुहुन्छ। त्यसपछि कपडा हालेर सर्फ हालेर पानी लगाएर हजुरले यहाँबाट 15 मिनटसम्म टाइम सेट गरेर कपडा धुन सक्नुहुन्छ। एकचोटिमा कपडा सफा भएन जस्तो लाग्छ भने दोहोऱ्याएर हाल्न पनि मिल्यो होइन। र पानी फाल्नको लागि यतापट्टि हजुरहरूलाई यसरी ड्रेन भनेर दिएको छ। कपडा धोइसकेपछि पानी फाल्नलाई यतापट्टि लगाइदिनु भयो भने मेसिनले आफैले पानी फाल्छ, हजुरहरूले केही गरिराख्नु पर्दैन है त। अब यो नर्मल र स्ट्रङ भनेको चाहिँ हजुरको मैलो कपडा छ भने फर्स्टमा स्ट्रङमा लगाएर धुने, धेरै मैलो छैन भने नर्मलमा लगाउने, कपडा धोइसकेपछि पानी फाल्न चाहिँ यतापट्टि ड्रेनपट्टि लगाइदिनु पर्ने हुन्छ है। र यतापट्टिको यो चाहिँ ड्रायरको लागि दिएको छ है। यतापट्टि हजुरहरूले कपडा ड्राई गर्न सक्नुहुन्छ हालेर होइन। ड्रायरलाई कन्ट्रोल गर्नलाई हजुरहरूले यतातिर पाउन सक्नुहुन्छ। एकचोटिमा 5 मिनटसम्म कपडा ड्राई गर्न सक्नुहुन्छ। आफ्नो आवश्यकताको हिसाबले कति टाइम राखेर ड्राई गर्ने हजुरहरूको इच्छा है त। हेर्न सक्नुहुन्छ 5 वर्षको मोटो वारेन्टी, 2 वर्षको फुल वारेन्टी आइहाल्छ। इन्डियन ब्रान्डमा हो, सर्भिसिङको लागि प्रब्लम छैन। के गरेर बिग्रियो भनेदेखि हजुरहरूको घरमै आएर सर्भिस दिनेछौँ है। र हेर्न सक्नुहुन्छ ब्रान्ड सोध्नु होला, अवाई ब्रान्डको यो सामान रहेको छ भने हजुरहरूले सेम यसैमा भिडियो कनको पनि पाउन सक्नुहुन्छ। मात्र 17,500 रुपियाँ क्यास, किस्ताबन्दीको रेट होइन है त साथीहरू। साथमा हजुरहरूको अब यो वासिङ मेसिनको प्राइस चाहिँ त्यो भयो। डेलिभरी गर्नुपर्छ भनेदेखि चाहिँ एक्स्ट्रा चार्ज लाग्छ त्यसमा चाहिँ है। लिन चाहनुहुन्छ भने अवश्य सम्झिनु होला है। अब वासिङ मेसिन किन्नु कुनै ठुलो कुरा रहेन। यति सस्तोमा अफरमा वासिङ मेसिन आइसकेपछि हजुरहरू पनि लिन सक्नुहुन्छ। दिएको नम्बरमा वाट्सएपमा कन्ट्याक्ट गर्नु होला। लिन चाहनुहुन्छ भने स्टोरै भिजिट गर्न पनि मिल्यो। स्टोर हाम्रो काठमाडौँ बौद्ध माछापुच्छ्रे ब्याङ्कको अपोजिटमा छ। टाढाबाट हुनुहुन्छ भने पनि अल ओभर नेपाल डेलिभरीको व्यवस्था गरेको छौँ। दिएको नम्बरमा कन्ट्याक्ट गरेर हजुरहरूले आफ्नो अर्डर कन्फर्म गर्न सक्नुहुन्छ।